र खुसी भएको होइन हामी। यो वर्ष सरकारले सार्वजनिक बिदा गर्यो, जुन नेपाली मुस्लिमहरूको एउटा नैसर्गिक अधिकार संविधानले पनि व्याख्या गर्दाखेरि यो मुलुक बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय चाहिँ मुलुक हो भनेर व्याख्या धर्मनिरपेक्ष मुलुक भनेर व्याख्या गरेको, यी सबैलाई कुल्चिएर धन्दै 2/3 केपी ओलीको सरकारले मुस्लिमहरूमाथि, मुस्लिमहरूको धार्मिक आस्थामाथि, संस्कृतिमाथि लात हानेर बिदा कटौती गरेको थियो। हामी अत्यन्त दुखी थियौँ। नेपाल मुस्लिम सङ्घ आन्दोलनमा थियो, तर सरकारले सुनिरहेको अवस्था थिएन। तर अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको क्याबिनेटले सरकारको नेतृत्व सम्हालेको 2 हप्ता नपुग्दै मुस्लिम समुदायको बिदालाई पुनर्स्थापित गरिदिनु भयो। त्यो मानेमा हामी अत्यन्त खुसी छौँ। पनि यो बकर ईद के हो उसो भए अलिकति यता जोड्ने मैले बकर ईद के हो भनेर यदि व्याख्या गर्न लाग्यौँ भने घन्टौँ लाग्न सक्छ। यसलाई सर्टकटमा भन्दाखेरि यो एउटा भगवानप्रतिको सेक्रिफिकेसन हो। भगवानप्रति हामीले जति आस्था, जति विश्वास गर्छौँ कि गर्दैनौँ भनेर जुन भगवानले मारममाथि चेक गरेको थियो, परीक्षण गरेको थियो, त्यो परीक्षामा मानवले देखाएको एउटा चाहिँ जुन सद्भाव हो, मानवीयपन हो, विश्वास हो, त्यो विश्वासप्रति भगवान खुसी भएर ल अब म प्रसन्न भएँ, ल अब आइन्दाबाट यो गर्ने भन्ने कुरा जुन भगवानले भन्नुभयो त्यसलाई हामीले फलो गर्यौँ। यसलाई सर्टकटमा भन्दाखेरि कुर्बान जाने, कुर्बान हुने, कुर्बान दिने भन्ने छ नि, त्यही नै हो। मान्छे अब्दुल साहब, एउटा यहाँहरूको भन्न समुदायभित्र भन्दा नि यहाँको धर्ममा एउटा वाक्य छ, मुस्लिमहरूका लागि मक्का मदिना सबैभन्दा ठुलो भन्न तीर्थस्थल मात्रै होइन कि त्यो एउटा मिसन हुन्छ नि, सबैभन्दा ठुलो गोल क्या हो। त्यहाँ गएर एकचोटि भनौँ न साक्षात् अल्लाह भेटिन्छन् भन्ने कुराहरू पनि छन्। तर यो विगत भन्न हुन त हज जाने परिपाटी पनि हाम्रोमा नभएका होइनन्, तर यो कोभिडको मारसँगै धेरैजना अहिले जान सक्ने अवस्था पनि छैन। निकै दुःखदायी लाग्यो होला है यहाँलाई। साध्यै मलाई मात्रै होइन, नेपालका मुस्लिमलाई मात्रै होइन, विश्वभरिका मुस्लिमहरूलाई यो विषयले असाध्यै ठुलो चोट परेको छ। यदि साउदी सरकारले यो अवस्थामा पनि हज खुला गरेको भए कुनै पनि मुलुकका मुस्लिमहरू कोभिडसँग डराएर हज गर्न चाहिँ बिर्सिने थिएनन्, हज गर्न जाने थिए। किन त्यो राह भनेको, त्यो बाटो भनेको पैसा कमाउने होइन, त्यो बाटो भनेको इष्ट कमाउने होइन, त्यो बाटो भनेको आफ्नो पार्टी बनाउने होइन, त्यो बाटो भनेको आफूलाई निस्वार्थ रूपमा अल्लाहमा पेश गर्ने कुरा हो, समर्पित गर्ने ठाउँ हो। त्यस कारणले इस्लामले के भन्छ भने मौत भनेको, मृत्यु भनेको त्यो शाश्वत सत्य हो, त्यही हो र त्यसै दिन मात्रै हुन्छ जुन दिन उसले स्वीकृत गरेको छ। त्यस कारणले त्यो हुन्छ। तर अब सरकारको चाहिँ कानुन सबैले मान्नुपर्छ। फेरि इस्लामले यो पनि भन्दैन कि त जुन मुलुकमा बसेको छ त्यो मुलुकको कानुनको बरखिलाफ गर पनि भन्दैन। त्यो पनि छ त। अर्को कुरो आफ्नो स्वास्थ्य भन्दा ठुलो धर्म पनि त्यो पनि भन्छ। स्वास्थ्यलाई जस्तै तपाईँ कुनै पनि आफू रहेन सबै चिज रहन्छ। एक्ज्याक्टली। इस्लामले के भन्छ भने त आफू बिरामी छस् भने अरूलाई भेट्न नजा पनि भन्छ। रोजा पनि नगर भन्छ होला पक्कै। रोजा नगर, सक्दैनस् त नमाज पनि नपढ, सक्दैनस् त हज पनि नगर, त सक्दैनस् दान दक्षिणा पनि नगर, तर सक्छस् भने तँलाई माफी छैन। मैले बिरामीको नाटक गर्न नि भएन, मैले पैसा नभएको नाटक गर्न नि भएन, छैन भने भएको गर्न नि भएन नि, छैन त्यही त नाटक भने गर्नै भएन। त्यस कारण इस्लामले सधैँ सत्यको बाटो देखाउँछ, इमान्दारिताको बाटो देखाउँछ, समाज सेवा गर्नुपर्छ भन्ने भाव जगाउँछ, सबै मानवले समावेशिताको बाटो देखाउँछ। यसले यसरी सोचौँ हामी, समावेशिताको बाटो देखाउँछ यसले। इस्लाम त्यस्तो भन्छ। नेपालका सबै मुस्लिम समुदायमा यहाँ हाम्रो टेलिभिजन मार्फत बकर ईदको शुभकामना व्यक्त गर्न त चाहि नै हाल्नुहुन्छ। बिल्कुल। त्यो सँगसँगै यहाँ नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल मुस्लिम सङ्घको अध्यक्ष समेत हुनुहुन्छ। एकातिर
महाधिवेशन नजिकै छ, अर्कोतिर यहाँहरूका भातृ संस्थाहरू 5.5 वर्ष भइसक्दा पनि पूर्णता नपाएको अवस्था छ। यही हो त प्रजातान्त्रिक संस्कार त। मैले यसरी सुरु गरेँ। एक्ज्याक्टली। अब नेपाली काङ्ग्रेसको महाधिवेशन भदौमा मिति तोकिएको छ, 16 देखि 19 सम्म। सोही मितिमा केन्द्रको महाधिवेशन हुन्छ। त्यसमा कसैले शङ्का नगर्दा हुन्छ। दोस्रो कुरा, भातृ संस्थाहरू कुरा जुन छ, भातृ संस्थाहरू 5 वर्ष मात्रै होइन, त्योभन्दा अलि बढी 5.5 वर्ष मैले जोडिसकेँ। यो लगभग चाहिँ कुनै कुनै भातृ संस्थाहरू भातृ संस्था त्यो त हुन् कि होइनन्, अस्तित्वमा छन् कि छैनन्, भातृ संस्था गठन भएदेखि अहिलेसम्म नभएका पनि छन्। म तपाईँलाई एकदम स्पष्ट साथ भन्नुहोस्। म तर त्यसका पछाडि दुईटा कमजोरी छन्। एउटा कमजोरी भातृ संस्थाले आफ्नो अस्तित्व नबुझ्नु, आफ्नो हैसियत नबुझ्नु। तपाईँको ओजन कति हो भन्ने कुरा तपाईँलाई थाहा भएन भने तपाईँ जहाँ पनि बत्तिनुहुन्छ। त्यस कारण त्यो नबुझ्नु। अर्को कुरा, भातृ संस्थामा नेताहरू खेल्न खोज्नु। भन्नुहोस्, नेताहरूले पनि आफ्नो प्रतिष्ठा आफूले बनाउने हो, भातृ संस्थाले बनाइदिने होइन। आफ्नो उचाइ कार्यकर्तामा आफूले बनाउने हो, भातृ संस्थाले नेताको चाहिँ उचाइ बनाइदिने होइन। त्यस कारणले यो दुईटा कुरामा कन्फ्युजन छ। भातृ संस्थावालाले पनि मेरो अधिकार के हो, मैले गर्नुपर्ने मेरो कर्तव्य के हो, मेरो काम हो, पार्टीलाई मैले के गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो र आफ्नो अधिवेशन समयमा गर्नु पर्यो। एउटा कुरो त्यो भयो। अर्को कुरो, नेताले भातृ संस्था ठिक ट्र्याकमा हिँड्नको लागि इन्फ्लुएन्स कुनै पनि नेताले गरिदिनु भएन। यो भातृ संस्था भयो भने मलाई 10 भोट बढी आउँछ भन्ने विचार चाहिँ नेताहरूले पनि राख्नु भएन। यदि यो दुईटा लालच हट्यो भने सबै पार्टीका भातृ संस्थाहरू स्वस्फूर्त रूपमा अधिवेशन गर्छन्, स्वस्फूर्त रूपमा जान्छन् र तपाईँको चाहिँ सङ्गठन पनि त्यसरी नै विस्तार हुन्छ। त्यो कुरामा हामी कमजोर छौँ, यो चाहिँ हो। तर यहाँ त छ नि त, यहाँले भन्छ जस्तो जब महाधिवेशन या निर्वाचन नजिकिन्छ सबै यसरी आउँछन् कि साँच्चै है फलानु पार्टी त थियो, फलानु संस्था त थियो भन्ने भान हुन्छ। त्यसपछिको समय, अधिकांश समय उहाँहरू कुन दुलोमा पस्नुहुन्छ, कहाँ जानुहुन्छ, न त्यो उहाँहरूका कार्यकर्ताले थाहा हुन्छ, न त ती शुभेच्छुक सङ्घ संस्थाका जिम्मेवार पदाधिकारी नै त्यसबारेमा नुहुन्छन्। यो कसको दोष? यो वास्तवमा के छ भने पहिला चाहिँ भातृ संस्थाका नेतृत्वमा रहेका मान्छेहरूलाई पार्टीले के गर्यो भने युज गर्यो। युज कसरी गर्यो भन्नु होला भने तपाईँको युज नभनौँ, यसलाई युज भन्दा अलि नमिठो शब्द हुनसक्छ। यसलाई कसरी आफू अनुकूल बनाइयो, आफू अनुकूल कसरी बनाइयो भने तपाईँको त्यस्तो खालको नेताहरूलाई यो बाटो छोटो बाटो हो भनेर लगाइयो। तर अहिले भातृ संस्थाका अध्यक्षहरूलाई भोट हाल्ने अधिकार दिएको छ पार्टीको विधानले, तर उम्मेदवारी हुने चाहिँ अधिकार दिएको छैन। त्यसकारणले 15औं महाधिवेशनबाट अहिले तपाईँले भने जस्तै 14औं महाधिवेशन भनौँ न, अब 14औं महाधिवेशन यो भइहाल्यो। 14औं महाधिवेशन त अब 1 महिना बाँकी छ, त्यो भइहाल्छ। 15औं महाधिवेशन त्यो अवस्था रहँदैन। किन भातृ संस्थाका अध्यक्षहरूलाई पनि उठ्ने अधिकार दियो भने केही नेताहरू यता सेटलमेन्ट हुन्छन्, त्यहाँ अरूले स्पेस पाउँछन् होइन। यो ब्रेक हुने, यो यसलाई डम्पिङ गर्ने हो भने अब सबै चाहिँ नेता बन्छु भन्नेवालाहरू सबै तपाईँको पार्टीको मेन स्ट्रिमबाट आउनुपर्ने हुन्छ। त्यस कारणले अब पहिला जसरी अहिलेसम्म भातृ संस्थाहरू चलेका थिए, अब त्यो अवस्था रहँदैन। भातृ संस्थाहरू अब एक्टिभ भएर लाग्नुपर्न जरुरी छ, लाग्छन्, बाध्यकारी छ। अब नलागिकन कुनै उपाय छैन भातृ संस्थाहरू। तर यहाँलाई एउटा कुरो जानकारी छ, हिजो मात्रै यहाँहरूको केन्द्रीय कार्यालयमा 8-10 जिल्लाका वडा कमिटीदेखि क्षेत्रीय सभापतिसम्म आज 10औं दिन भयो सायद अनसन बस्नुभएको। कोही आमरण अनसन पनि सुरु गर्नुभएको छ एकातिर। अर्कातिर क्रियाशील सदस्यता सम्बन्धी विवाद अझै टुङ्गोमा लाग्न सकेका छैन। यो अवस्थामा महाधिवेशन गर्न सकिएला र भने? अब भातृ संस्था के भन्छ, क्रियाशील सदस्यको जुन विषय छ नि, यो विषय कस्तो छ भन्नु होला भने नेपाली काङ्ग्रेसको अहिलेको क्रियाशील सदस्यको सङ्ख्या करिब 10 लाख पुग्नेवाला छ। 8,50,000 त डिक्लेयर भइसकेको छ। अरू विवादमा परेका जुन 1,50,000 हाराहारीमा छन् त्यसको विषय टुङ्गो लाउनु पर्ने बाँकी छ। र अहिले नमिलेको कुरा खास के हो भने क्रियाशील सदस्य लिने तरिका पार्टीले दुईटा ढोकाबाट ओपन गर्यो। त्यो बाध्यकारी थियो, बाध्यता थियो। त्यो
रहर थिएन। के थियो भने एउटा जिल्लामा भएका अन्य पार्टीका कार्यकर्ताहरू जिल्लामा प्रवेश गरे, त्यो एउटा लिस्ट बनेर आयो नयाँ क्रियाशीलको। अनि अर्को के थियो भने एउटा पार्टीमा राम्रो अवस्थामा भइरहेको या राम्रो पोजिसनमा भइरहेको नेता नेपाली काङ्ग्रेसमा दलबल सहित प्रवेश भयो। त उनीहरू जिल्लाबाट प्रवेश भएर आएका होइनन्, केन्द्रबाट प्रवेश हुँदाखेरिको अवस्थामा भएका जुन चाहिँ तपाईँको चाहिँ सहमतिहरू छन्, सहमतिमा उनीहरूलाई जिल्लामा पठाउन सक्ने अवस्था थिएन र त्यसलाई केन्द्रबाट क्रियाशील सदस्य दियो। अब कसको कुन जिल्लामा, कुन क्षेत्रमा, कुन वडामा को पर्यो, विवाद त्यहाँबाट सुरु भएको। यसलाई हामीले समयमा यसलाई समाधान गर्नुपर्ने थियो। यो समायोजनलाई हामीले अलि छिटो समाधान गर्नुपर्ने थियो र जति ढिलो भयो त्यति विवाद हुनु स्वाभाविक छ। हरेक कामहरू बिग्रिनलाई ढिलो हुँदै गयो भने चाहे त्यो सरकार बन्ने काम होस्, चाहे त कहीँ निस्कने काम होस्, ढिलो भयो भने त्यो चाहिँ त्यसमा विवादहरू आउन सक्छन्। त्यसैको विवाद क्रियाशील थियो। तपाईँले जहाँसम्म भन्नुभयो पार्टी कार्यालयमा आमरण अनसन बसेका कुराहरू, हिजो मात्रै मैले एउटा न्युज हेर्दै थिएँ, कुनै त्यही जिल्लाको कुनै नेताले त्यो आमरण अनसन बस्न लगाइएको भन्ने कुरा पनि मैले मिडियामा पढ्न पाएको थिएँ कहाँ र यो किसिमको छ। त्यस कारणले आफ्नो राजनीति जोगाउनका लागि पार्टीको राजनीति बिगार्न हुँदैन भन्ने मलाई। तर कार्यकर्ताको बलिदिन त भएन नि त, होइन त्यो कार्यकर्ताको बलि, त्यही भन्दैछु म, त्यस्ता नेतालाई भन्दैछु आफ्नो राजनीति जोगाउनको लागि कार्यकर्ताको बलि दिन हुँदैन। यो नेताहरूले बुझ्नुपर्ने कुरा हो। कार्यकर्तामा कुनै विवाद छैन। हेर्नुहोस्, नेताहरूको विवादका कारणले वडामा विवाद पुगेको हो। केन्द्रका नेताहरूको विवादले वडामा विवाद भएको। वडा स्तरमा कुनै पनि कार्यकर्ताको कुनै पनि क्रियाशील बिचको विवाद छैन। यो विवाद त केन्द्रबाट गएको, केन्द्रमा भएको विवाद वडामा पुग्या हो। पछि यो केन्द्रले सुल्झाउनु पर्छ, यो केन्द्रले सुल्झाउनु पर्छ। यो हेर्नुहोस्, यो वडाले सुल्झाउन सक्ने विवाद होइन। यो कि केन्द्रले नसक्ने हो भने समयमा हामी विवाद सुल्झाउन सक्दैनौँ। तिमीहरू वडामा सुल्झेर आऊ भने अब वडाले यो मिनटभरमा सुल्झिन्छ। कुनै दुश्मनी छैन वडामा। यो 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 छ नि पार्टीमा भन्छ नि यो गुट त्यो गुटको, कुनै विवाद छैन। गुटको विवाद कहाँबाट क्रिएट गरिन्छ भने केन्द्रबाट गरिन्छ। त्यस कारणले यो पार्टीको लागि हानिकारक हुन्छ। नेताहरू पनि सजग हुनुपर्छ। हाम्रो के भन्छ केन्द्रीय महाधिवेशनको मिति तोकिएको छ, तोकिएको मितिमा हुनुपर्छ। यो कार्यकर्ताको माग हो। भन्छ यहाँहरूको जुन काङ्ग्रेसको विधानकै कुरा गर्ने हो भने समावेशी, सबै क्षेत्र समुदाय समेट्ने खालको वैधानिक व्यवस्था यहाँहरूको विधानमा यसअघि नै गरिसकेको अवस्था छ। यस अवस्थामा केही आरक्षणका कुराहरू पनि त्यहाँ जोडिएका छन्। यी सबैलाई हेर्ने हो भने के साँच्चीकै यहाँहरूलाई जुन विधान अनुरूप जसरी एउटा सीमित आरक्षणको नाममा खुम्च्याइएको छ नि, यो इनफ छ त? अब यसलाई इनफ नभनौँ होइन। यो अहिलेको विधान जुन 14औं महाधिवेशन हुन गइरहेको छ, जुन विधान अन्तर्गत, यो विधान नेपालको संविधान 2072 अन्तर्गत छ। नेपालको संविधान 2072ले जुन क्लस्टरमा जुन पर्सेन्टका आधारमा तपाईँको चाहिँ आरक्षण छुट्याएको छ, व्यवस्था गरेको छ, संवैधानिक व्यवस्था छ, त्यसैको कपी नेपाली काङ्ग्रेसको विधानले गरेको छ। त्यस कारणले अहिलेको हकमा त्यो पुग्दो छ अपुग्दो छ भन्दा पनि यो कामको सुरुवात नेपाली काङ्ग्रेसले गरेको छ, जुन अरू कुनै पनि पार्टीमा छैन। विधान हो त, ल्याउँला कसै मन परेको मान्छेले ल्याउँला, सबै समुदायबाट ल्याउँला, त्यो अलग कुरा हो। तर विधानले निर्दिष्ट गरेर गर्ने महाधिवेशन भनेको नेपाली काङ्ग्रेसमा मात्रै हो। जुन किसिमको अहिले तपाईँको चाहिँ आरक्षणहरू छन्, अब त्यो आरक्षण पुरा भएन त्यसले त्यो समुदाय चाहिँ लिफ्टिङ हुन्छ कि हुँदैन भन्ने विषय फेरि अर्को बहस हुनसक्छ। त्यसले 15औं महाधिवेशन त्यसले केही न केही कुरा ल्याउला, पुगे कि पुगेन भन्ने कुरा। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने त ती जति पनि आरक्षण छन्, हामी स्वाभाविक रूपमा हेरौँ, सभापति उपसभापति लेखेर केन्द्रीय पदाधिकारीकै सन्दर्भमा महिला यति कोटा स्पष्ट छ होइन। अहिले त हामीले खालि त्यो फिल इन दी ब्ल्याङ्क्स टाइपको काम गरिरहेको छ नि त, होइन? त्यसरी हामीले त्यसलाई अलिक सकारात्मक भएर सोच्नुपर्छ भन्छु म। किन यो सुरुवात हो। सुरुवातमा हामीले नकारात्मक लग्यौँ भने त्यसको फ्युचर राम्रो हुँदैन। सकारात्मकले सोधौँ। अहिले जति महिलालाई त 33% पार्टीले छुट्याएको छ, तर अब अहिले महिलाहरूको गुनासो के छ भने पदाधिकारीमा किन भएन भन्ने कुराहरू छ। तपाईँले इङ्गित गर्नु खोजेको कुरा त्यही होला जस्तो लाग्छ मलाई। महिलाहरूले उठ्न नपाउने भन्ने पनि छैन है। फेरि आरक्षण गर्ने हो भने त फेरि आरक्षण महिलाको लागि मात्रै किन? 8वटा क्लस्टर छन्, सबै क्लस्टर चाहियो नि त। सभापति 8वटा त हुँदैनन्, पदाधिकारी 8वटा त अरू हुँदैनन्। त्यस कारणले मेजर पदाधिकारी जो पोस्ट छ त्यो ओपन छ।
त्यस कारणले कुनै महिलाले हिम्मत गरेर आउनुहुन्छ त्यहाँ उठ्न नपाउने भन्ने छैन। कुनै मुस्लिमले हिम्मत गरेर आउँछ त्यहाँ म सभापति उठ्छु भनेर त्यहाँ कसैले विधान त काहीँ पनि रोकिएको अवस्था छैन। त्यस कारणले कहाँसम्म आरक्षण हो त भन्ने सवाल हो कि हेर्नुहोस्। जस्तै तपाईँको राज्यले चाहिँ तपाईँको अहिले चाहिँ जुन पद गराएको छ, एउटा पद चाहिँ पदाधिकारीमा एउटा अध्यक्ष र उपाध्यक्षमा एकजना महिला भनेको छ। फेरि पनि के भइराखेको छ भने अध्यक्ष भनेको पुरुषै हो भन्ने चाहिँ मानिसका छ नि मान्छेलाई। दाइ अन्त्यमा हामी अन्त्यतिर पनि आइसकेका छौँ। यहाँहरूको सरकार बनिसकेको अवस्था छ, त्यो सरकार पनि के साँच्चीकै यहाँले सोचे जस्तो समावेशी होला? अब सरकार सोचे जस्तो समावेशीका लागि यो गठबन्धन हो, यो एकल सरकार होइन। एकल सरकार भएको भए प्रश्न गर्न सकिन्थ्यो। नेपाली काङ्ग्रेसको एकल सरकार भएको भए समावेशी भयो कि भएन, समावेशी गर्छौ कि गर्दैनौ अथवा नगरी किन गर्दैनौ भन्न सकिन्थ्यो। तर यो गठबन्धनको सरकार भएको हुनाले यो सरकार समावेशी हुन्छ भन्नेमा म विश्वस्त छैन, नहुन सक्छ। किनभने गठबन्धन हो, आफ्नो पार्टीको चाहिँ आवश्यकता र अगाडि पार्टी कसरी बढ्ने भन्ने विषयमा पार्टीको सहमतिमा चाहिँ त्यो सरकारमा समावेश हुने कुरा छ। त्यस कारणले यसमा समावेशिता खोज्नेतिर लाग्न हुँदैन भन्छु म चाहिँ। मान्छे अन्त्यमा महाधिवेशन तोकिएकै मितिमा हुनुहुन्छ नि, यहाँ विश्वस्त हुनु? महाधिवेशन तोकिएको मितिमा हुन्छ। म सम्पूर्ण नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूलाई विश्वस्त के गर्न चाहन्छु भने यसमा कुनै दुविधा छैन। केन्द्रले के गर्यो के गरेन, कहाँ भुल्यो कहाँ भुलेन भन्ने कुरा छैन। तोकिएको मितिमा महाधिवेशन हुन्छ र पार्टी त्यसरी नै अगाडि बढ्छ। हस्, यहाँको अमूल्य समय र सुझावका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई र तपाईँको सम्पूर्ण यो प्राइम टेलिभिजनका साथीहरूलाई नेपाल मुस्लिम सङ्घको तर्फबाट, नेपालका सम्पूर्ण मुस्लिमको तर्फबाट ईदको शुभकामना दिन चाहन्छु। तपाईँका श्रोताहरूलाई पनि ईदको शुभकामना भन्दै तपाईँले मलाई यो 2 शब्द मेरा राख्ने मौका दिनुभयो। तपाईँलाई अरू झन् थप शुभकामनाका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल मुस्लिम सङ्घका अध्यक्ष अब्दुल सत्तार। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।